दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटीका सदस्य साध्यबहादुर भण्डारी। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका पूर्व गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेलाई तत्काल पक्राउ गरेर अनुसन्धान थाल्नु पर्यो भन्ने एउटा स्टाटस लेख्नु भएको छ। सिधा नाम यसरी नलिए पनि आशय तपाईँको यो छ, रवि लामिछानेलाई पक्राउ गर्नुपर्छ भन्ने यो माग तपाईँको किन? अब हाम्रो समाज यस्तो रहेछ, हेर्नुहोस्, अहिले यो 46 साल पछि मैले जुन विकृतको विरुद्ध लड्दै आएको छु, 54 सालदेखि त म सिक्किमीकरणको विरुद्ध लड्दै आएको छु र 57 सालपछि चाहिँ नागरिकताको विरुद्ध म लड्दै आएको छु। नागरिकता जुन चाहिँ विदेशीहरूलाई नागरिकता दिने जुन सिस्टमको विरुद्ध लड्दै आएको छु र त्यो अहिलेसम्म पनि लडिरहेको छु। मुसा र बिरालोको लडाइँ जस्तो भइरहेको छ मेरो, हेर्नुहोस्। आज 20 वर्ष भयो, 20 वर्षसम्म पनि फेरि अस्ति प्रचण्डजीले घोषणा गर्नुभयो कि नागरिकता विधेयक ल्याइन्छ, तर चाहिँ नि छानबिन गर्ने कुरा कहिले पनि गरिँदैन, होइन? हामी 20 वर्ष अगाडिदेखि छानबिनको मुद्दा उठाइरहेछौँ। ठिक अहिले तपाईँको अत्यन्त संवेदनशील, म 4 दिन अगाडिदेखि अत्यन्त संवेदनशील भएको छु कि चाहिँ तपाईँको जुन सूचना चाहिँ तपाईँको अहिले राष्ट्रिय परिचय पत्र एउटा विदेशी कम्पनीलाई ठेक्कामा दिने फास्ट ट्र्याकबाट, त्यो पनि सेटिङको आधारमा, त्यो पनि उसले चाहिँ तपाईँको चाहिँ अब तपाईँको 10 वर्षभित्रमा करोडौँ रुपियाँ उठाउने गरेर चाहिँ नेपाली जनतासँग उठाउने र त्यसको सूचना जति विदेशीहरूलाई दिने गरेर चाहिँ जुन खालको ठेक्का प्राप्त गरेको छ र त्यो खालको अभियोगसँग गाँसिएको, चाहे रवि लामिछाने होस्, चाहे नारायण काजी श्रेष्ठ होस्, चाहे योभन्दा पहिलाका अर्को गृहमन्त्री होस्, मैले नेपाली जनताको 3 करोड नेपाली जनताको र बाहिर समेत भएका 2 करोड गर्दा 5 करोड नेपाली जनताको हितको लागि मैले उहाँहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गर्नै पर्छ र त्योसँग संलग्न, त्यो सेटिङसँग संलग्न कति मानिसहरू छन् त्यो सबैलाई जाने कानुनी दायरामा लिएर सख्तभन्दा सख्त कारवाहीको जाने दायरामा राख्नुपर्छ भनेको जुन कारण के हो। हजुर, मैले रोकेँ अनि त्यसपछि भने जुन राष्ट्रिय परिचय पत्रको रुजु सम्बन्धी ठेक्का, हजुर, जुन अन्तर्राष्ट्रिय कम्पनी यहाँको एउटा कम्पनी पनि त्यसमा छ भनिएको छ, होइन? त्यो मार्फत जो दिने काम गरियो त्यो चाहिँ राष्ट्रहित विपरीत छ, त्यो भएर उहाँहरूलाई पक्राउ गरेर कारवाही सुरु गर्नुपर्छ भन्ने कुरा तपाईँको? मैले यो मात्रै होइन, अनि तपाईँको 2066 सालमा तत्कालीन अवस्थामा उप प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको आशीर्वादमा सुजाता कोइराला उप प्रधानमन्त्री हुनुभएको थियो, एमआरपीको ठेक्का चाहिँ भारतीय एउटा निजी कम्पनीलाई दिने गरेर उहाँले निर्णय गर्नुभयो परराष्ट्र मन्त्रालय अन्तर्गत र त्यसलाई 3 पटकसम्म मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र लिएर गएर विज्ञ विशेषज्ञहरू लिएर गएर व्यक्ति व्यक्तित्वहरू तत्कालीन अवस्थामा लिएर गएर त्यो निर्णय मैले खारेज गराएको छु। तत्कालीन अवस्थामा कमरेड माधव कुमार नेपालले बाध्य भएर परराष्ट्र मन्त्रालयले गरेको त्यो निर्णयलाई उल्टाएर क्याबिनेटले नै चाहिँ तपाईँको जाने एमआरपी चाहिँ कुनै पनि विदेशी कम्पनीलाई नदिने भनेर पछि चाहिँ नि तपाईँको जाने त्यो कम्पनीलाई दिने, भारतीय कम्पनीलाई जुन दिने योजना बनेको थियो त्यसले के हुन्थ्यो भन्दाखेरि हाम्रा जैविक र चाहिँ वैयक्तिक जति चाहिँ सूचनाहरू छन् त्यो सबै भारतीय एउटा निजी कम्पनीले लिइसकेपछि अब भारत त हाम्रो चाहिँ मुलुकलाई नै चाहिँ एउटा खाने दाउ गरेर बसिरहेको छ र जो जो वैदेशिक रोजगारीमा जान्छन् तिनीहरूको सबै रेकर्ड चाहिँ दिल्लीमा रहन्थ्यो। अब त्यो खालको परिस्थिति निर्माण भइसकेपछि हामीले त्यो बेला पनि निर्णय सच्याउनको लागि चौतर्फी आक्रमण गऱ्यौँ र जाने सडकमा जाने आन्दोलन उठाउने धम्की दिइसकेपछि बल्ल चाहिँ तपाईँको जाने त्यसलाई चाहिँ सच्याउने काम भएर तत्कालीन अवस्थामा भारतीय कम्पनीलाई, निजी कम्पनीलाई दिएको एमआरपीको ठेक्का चाहिँ तपाईँको त्यसलाई रद्द गरिएको थियो क्याबिनेटको बैठकद्वारा। अब अहिले यो क्याबिनेटको बैठकले रद्द गरेको छैन, अब गृहमन्त्री रवि लामिछानेजीको पालामा रहेछ अब, होइन? कि चाहिँ तपाईँको उहाँ आएको तेस्रो दिनैको दिन अथवा 11 गते उहाँ उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो,
12 र 13 गते चाहिँ तपाईको एउटा सेटिङको आधारमा त्यो पनि फास्ट ट्र्याकको नाउँबाट सबै नेपालमा भएका सम्पूर्ण कानूनहरूलाई लत्याएर कानूनलाई एकपल्ट डराएर पोलेर उहाँको आफ्नो विशेष अधिकार चाहिँ नि त्यहाँ प्रत्यायोजन गरिकन एउटा निजी कम्पनीलाई 5 करोड नेपालीको जैविक भन्नाले यो 10 वटा औला हो त्यसपछि चाहिँ आँखाको रेटिना हुन्छ र त्यसपछि चाहिँ तपाईको चाहिँ उसको चाहिँ अरु चीजहरु पनि त्यसमा कपालहरु गासिएका हुन्छन् अरु चीजबाट चाहिँ जस्तो अहिले इराकमा के छ भन्दाखेरि तपाईको यस्तै जैविक चाहिँ चीजहरु इराकी जनताको प्राप्त गरिसकेपछि अमेरिकाले चाहेको ठाउँमा ड्रोन हान्छ र इराकी जनतालाई अहिले मारिरहेको छ अफगानिस्तानमा पनि त्यस्तै गरिरहेको छ नेपाल त अब अमेरिकामा आउने एउटा तयारी गरिराछ यहाँका भोलि वामपन्थीहरु यो त वाम वर्चस्व भएको देश हो यहाँ वामपन्थीहरु धेरै छन् अथवा 71% वामपन्थीहरु छन् यहाँ र दोस्रो देशभक्तहरु छन् जसले मुलुकलाई आजसम्म टिकाएर राखे यो सबैको रेकर्ड चाहिँ तपाईको विदेशीहरुको हातमा गइसकेपछि हाम्रो देशको सुरक्षा चाहिँ विदेशीहरुको हातमा हुने भयो विदेशीहरुले ऐन मौकामा त्यसलाई उपयोग गरेर दुरुपयोग गरेर जुनसुकै नेपाली जनताको घरमा पनि ड्रोन खसाल्ने र जल्लाई पनि चाहिँ सिध्याउने एउटा परियोजना चाहिँ त्यो बाहिर दिल्लीमा बसेर पनि हुन सक्ने भयो फ्रान्समा बसेर पनि हुन सक्ने भयो तपाईको त्यो चाहिँ तपाईको न्यूयोर्कमा बसेर पनि हुन सक्ने भयो यस्तो एउटा संवेदनशील मुद्दामा विचारै नगरीकन नेपाली जनताको भाग्य र जाने भविष्यमाथि जाने यत्रो गिर खेल्ने अधिकार गृहमन्त्रीलाई हामीले कसरी दियौं कसरी दिन सक्छौं त्यसकारण चाहिँ तपाईको वहाँ झुक्क्यानमा पर्नु भयो अथवा वहाँ कसैको दुरुपयोगको शिकार हुनुभयो भने पनि त्यो रवि लामी छानेले नै भन्नु पर्यो कि म दुरुपयोगको शिकार भए यो परियोजनाका मुख्य मुख्य पात्रहरु यी हुन् यिनीहरूलाई कानूनी कठघारामा ल्याइयोस् म सहयोग गर्छु भनेर उहाँ चाहिँ उपस्थित हुनु पर्यो पहिला कुरा त उहाँबाट नै वारदात सुरु गर्नु पर्यो उहाँले नै त्यो काम फास्ट ट्र्याकबाट उहाँले नै त्यो कामको ठेक्का दिया हुनाले उहाँबाट नै यो वारदात सुरुवात गर्नु पर्यो उहाँले त के भन्नुभएको छ भनेदेखि यो मैले नै यो सबै काम फत्ते गरे जसरी मलाई यो चुनावको मुखमा यो गलत ढङ्गले प्रसार गरिँदैछ यो अगाडिदेखि आएको एउटा प्रक्रिया थियो भनेर उहाँले भन्नुभएको छ जुन जुन प्रक्रिया भए पनि त्योभन्दा पहिलाको गृहमन्त्रीले किन गरेन छरी त कारण स्पष्टीकरण दिएको छ होइन हामी यो चाहिँ संवेदनशील विषय राष्ट्रिय सुरक्षाको एउटा संवेदनशील विषय भा हुनाले विदेशी कम्पनीलाई नदिकन हामी आफैले गर्न सक्छौँ कि भनेर कानुन गृह मन्त्रालयभित्रको कानुन विभागले र योभन्दा पहिलाको गृहमन्त्रीले त्यो खालको सूचना दिनुभएको छ त्यसकारण चाहिँ गृहमन्त्री हुनासाथ तलबाट जे फाइल उठ्यो त्यो सबै सदर गर्नुपर्छ भन्ने होइन बुझ्नुहोला नि के त्यसलाई सच्याउनको लागि त्यसलाई रोक्नको लागि उहाँलाई विशिष्ट अधिकार छ त्यो अधिकार प्रयोग नगरिकन कसैको चाहिँ लहैलहैमा लागेर दुरुपयोग हुनुभएको भएदेखि ती मान्छेहरू को को हुन् गिरफ्तार गर्न उहाँले सहयोग गर्नु पर्यो र कानुनी कठघारामा लिएर आएर उनीहरूलाई गम्भीर खालको राष्ट्रघाती घोषणा गरेर नेपाली जनताको अगाडि नल्याउनुपर्छ त्यसरी नल्याउनको लागि चाहिँ तपाईँको उहाँले सहयोग गर्नुपर्छ राज्यलाई सहयोग गर्नुपर्छ त्यसकारण चाहिँ उहाँले स्पष्टीकरण दिँदाखेरि नै उहाँले त त्यो सबै मामला त स्वीकार गरिहाल्नुभयो जब मामला स्वीकार गरिसकेपछि त्यसबाट निस्कने परिणाम पनि स्वीकार गर्नु पर्यो परिणाम चाहिँ स्वीकार नगर्ने तपाईँको 5 करोड नेपाली जनताको जैविक र वैयक्तिक सुरक्षा सम्बन्धी मामला विदेशीहरूको हातमा सुम्पिनको लागि गरेको आफ्नो करतुत चाहिँ तपाईँको चाहिँ स्वीकार गर्ने तर त्यो करतुतबाट चाहिँ सम्पूर्ण नेपाली जनताले भोलि चाहिँ घर घरमा ड्रोन खस्ने परिस्थिति निर्माण हुने परिस्थितिको चाहिँ उहाँले चाहिँ तपाईँको अस्वीकार गर्न भन्न मिल्दैन यो प्रकरणमा रवि लामिछाने जो गृहमन्त्री रहँदाका वखतमा उहाँ र उहाँको टिममा थिए एक हिसाबले भनौँ भनेदेखि त्यो भ्रष्टाचारको आशंका गरिएको अवस्था छ जो तपाईँले पनि भनिराख्नु भएको छ होइन जुन भ्रष्टाचारको आशंका
गरिएको स्थिति तर रवि लामिछानेले के भनिरहनु भएको छ यति बेला भन्दाखेरि कोही कसैले सपनामा मात्रै भ्रष्टाचार गर्यो भने पनि भ्रष्टाचार गरेको देख्यो भने पनि सपनामा देख्नेलाई पनि कारवाही हुन्छ भनेर भन्नुभएको छ यति यति जुन दमदार पाराले उहाँ बोलिराख्नु भएको छ नि होइन कोही त होला नि रवि लामिछानेको अन्तर्य बुझ्ने संसारमा कोही त होला नि मलाई यस्ता मान्छेलाई चटके भन्ने लाग्छ बुझ्नुभयो कि चटके मान्छे क्या जो चाहिँ तपाईँको बजारमा सामानहरू चाहिँ जनतालाई आकर्षित गरेर बेच्ने जुन खालका चटकेहरू हुन्छन् त्यस्ता खालका चटकेहरू पनि हाम्रो अहिले राजनीतिक दृष्टिकोणमा 46 सालपछि जुन खालको एउटा अधोगति भयो नि त्यो अधोगति के हो भन्नुहुन्छ भन्दाखेरि पञ्चायती 30 वर्षको कालक्रम र अहिलेको 30 वर्षलाई सँगै दाजेर हेर्ने हो भनेदेखि त्यो कालक्रम चाहिँ अत्यन्त राम्रो रहेछ भन्ने परिस्थिति हामी आफैले देख्यौँ यो चाहिँ तपाईँको यो तिनवटा कुरा एउटा असफल राज्य बनाएर विदेशीहरूको हातमा सुम्पिने मुलुकलाई त्यो खालको दिशाको मूल फ्याक्टर चाहिँ गिरिजा प्रसाद कोइराला हुन् दोस्रो भ्रष्टाचारलाई चाहिँ संस्थागत निर्णय गरेर भ्रष्टाचार गर्ने जस्तो धमिजा लाउडा सुडान आदि इत्यादि सर्पका छालाका काण्डहरू भए यस्ता काण्डहरूको व्यूह रचना गरेर मुलुकलाई टाट उल्टाउने र जाने तपाईँको जाने अर्थतन्त्र समाप्त गर्ने दोस्रो तेस्रो राष्ट्रियतामाथि गम्भीर प्रहार गर्ने यो तिनवटा प्रक्रियाका चाहिँ तपाईँको अहिलेका विरासत अब चाहिँ तपाईँको यसलाई तोड्ने विरासत तोड्ने तपाईँको अर्को शक्ति नआइरहेको अवस्थामा त्यसैको विरासतमा टेकेर हिँड्ने जुन राजनैतिक नेताहरू छन् त्यसको जाने तपाईँको त्यसको जाने विरक्तिको तपाईँको अभिव्यक्ति मात्रै हो त्यसलाई उहाँले क्यास गर्न सफल हुनुभयो होइन त्यो बेग्लै कुरा भयो तर रवि लामिछानेको अन्तर्य बुझ्ने मान्छे पनि त होला नि यो धरतीमा छैनन् र बुझ्नुभएन कि अनि उहाँका मान्छे अहिले चारजना मान्छेको त कुरा आयो होला नि तपाईँहरूलाई पनि शिक्षा मन्त्रीको कुरा आयो उनी शिक्षाका माफिया थिए र उनी शिक्षा मन्त्री भएको भोलिपल्ट चाहिँ किताब छाप्नको लागि निजी कम्पनीलाई बोलाएर चाहिँ तपाईँको ठेक्कापट्टा गरे मलाई लाग्छ त्यसभित्र ठुलो शुभ लाभका कुराहरू होलान् बुझ्नु भएन कि त्यसपछि चाहिँ तपाईँको उहाँको पर्यटन मन्त्री पनि जाने हामीले जाने तपाईँको श्रम मन्त्रीको पनि हेऱ्यौँ जसमा जाने हजारौँजनालाई बिचल्ली गराएर विदेशतिर जाने पलायन गराएर चाहिँ उहाँले त्यही पेसा र व्यवसाय गरेको मान्छे चाहिँ तपाईँको उहाँले तपाईँको श्रम मन्त्रीको रूपमा ल्याउनु भयो अब अस्ति जाने तपाईँको उहाँको के मन्त्री तपाईँको स्वास्थ्य मन्त्री हुनको लागि ढाका प्रसादले गरेको करतुत पनि हामीले हेऱ्यौँ र स्वयं एकजना महिला त 49 लाख रुपियाँ रवि लामिछाने प्रधानमन्त्री गृहमन्त्री भएको बेलामा पुलिसहरू मार्फत तपाईँको बाहिर विदेश सुडानतिर पठाइदिन्छु भनेर पैसा उठाएको 7-7 लाख रुपियाँ पैसा उठाएको नेपालगञ्जमा गएर पैसा उठाएको त्यसको चाहिँ बिचौलिया गृह मन्त्रालयको बिचौलिया चाहिँ तपाईँको त्यहाँ पुगेर पैसा असुल गरेको 9 लाख रुपियाँ फिर्ता गरेको अरू पैसा चाहिँ तपाईँको प्राप्त नभएको र त्यो मान्छे चाहिँ अहिलेसम्म भेटघाटै गरेर नगरेर हिँडेको रिपोर्टर्स क्लबमा चाहिँ तपाईँको के अरे चाहिँ पत्रकार सम्मेलन गरेको पनि हामीले हेऱ्यौँ भनेपछि यो त सबै रवि लामिछाने सबै कुरा के हो भन्दाखेरि जस्तो यो त सबै सबै के हो भन्दाखेरि अहिले जाने चितवनका 2 नम्बर क्षेत्रका जनताहरू होइन जो लामो समयदेखि पीडामा पर्नुभयो उहाँहरू तपाईँको कहिले पनि आफ्नो उम्मेदवार पनि पाउनु भएन उहाँहरूले एकजना जाने एकनाथ राणाभाट त्यहाँको जाने स्थानीय उम्मेदवार प्राप्त गर्नुभएको थियो तर उहाँ कुनै काम लाग्ने तहको मान्छे हुनुहुन्नथ्यो त्योभन्दा पछि आएर आदि पहाड पर्छ आदि तराई पर्छ त्यसमा जाने तपाईँको दुई पटकसम्म एमाले त्यहाँ जाने एमालेको जाने काशीनाथ उठ्नुभयो एउटा सिनको भात्ने काम गर्नु भएन दुई पटकसम्म त्यहाँ चाहिँ फेरि जाने तपाईँको चाहिँ एमालेकै जाने अब पोखरेलजीले जित्नुभयो कृष्णभक्त पोखरेलले उहाँले पनि सिनको भात्ने काम गर्नु भएन दुई पटकसम्म माओवादीको बादल र जाने तपाईँको नारायण शर्माले जाने त्यहाँबाट चुनाव जिते यी दुवैजनाले सिनको भात्ने काम पनि गर्नु भएन
अब अहिले चाहिँ तपाईको त्यसको एउटा दुई नम्बर क्षेत्रका साथीहरुको एउटा पीडा छ कि चितवनको सबै क्षेत्र भन्दा अहिले सबैभन्दा तपाईको अविकसित क्षेत्रको रूपमा त्यहाँ विकास भइरहेको छ र त्यसलाई विकास गर्नको लागि हामीले परियोजना बनाएका छौ तर त्यो परियोजना लगाउन सक्ने मान्छे पनि त्यहाँ भएन हामीले जस्तो मैले अस्ति नै अलिकति भनेया थिए कि समग्र चितवनको विकास गर्दाखेरि बृहत् चितवन उपत्यका विकास सरोकार समाजको तर्फबाट हामीले छिट्टै दुई नम्बर क्षेत्रको लागि एउटा प्याकेज पनि बनाएका छौ त्यो के छ भन्नुहुन्छ भने यो प्याकेजका विषयमा हामीले पहिले अहिले जानी कुरा गरौँ जस्तो यहाँले अघि जो जो पात्रहरूसँग सम्बन्धित रहेर कुरा गर्नुभयो नि होइन विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका जुन जुन नेता सांसदहरूसँग केन्द्रित रहेर यो सबै चाहिँ चाहे अहिलेको यो ठेक्का प्रकरणको विषय होस् चाहे ती अन्य सन्दर्भहरू हुन् यी सबै रवि लामिछाने र उहाँ नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई धुलिसात बनाउने उद्देश्यले पञ्चाउन भनेर भनिन्छ त्यो त सामाजिक सञ्जालमा तपाईँले यसो हेर्नुभयो भने नि त्यो त तपाईँ र मेरा बिचमा जो यो कुराकानी भइरहँदाखेरि पनि तपाईँका माथि होइन कस्ता प्रकारको त्यो कमेन्टहरू यति बेला बर्सिरहेका छन् जस्तो सुकै बस्नु बर्सिने कुरा एउटा कुरा भयो सोसियल मिडियामा तर हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सत्य कुरा बोल्नुपर्छ क्या अनि नेपाली जनताको हितको लागि हामीले काम गर्नु परेन नेपाली जनताको जब चाहिँ नि तपाईँको वैयक्तिक भने तपाईँको व्यक्तिगत विवरण भयो तीन पुस्ता भयो बुझ्नु भने के जैविक विवरण भनेको तपाईँको कपालको रौँदेखि लिएर आँखाको रेटिनादेखि लिएर चारवटा जाने तपाईँको दसवटा हातका औँलाको छापदेखि लिएर सम्पूर्ण विदेशी खुफिया सङ्गठनको हातमा पुर्याउने गरेर निजी कम्पनीलाई दिइन्छ भनेदेखि त्यो राष्ट्रिय अपराध होइन तर अपराधको क्षमा दिनुपर्छ भनेर कसैले माग गर्छ भने उसले सामाजिक सञ्जालमा त्यस्तो कुरा लेख्यो भन्दैमा हामीले सत्य कुरा बोल्नु पर्दैन हामी नेपाली जनताको हितप्रति हामी प्रतिबद्ध छौँ जनताले यो कुरा नबुझेका या भनौँ अथवा बुझेका छैन एमआरपीको विषयमा आजको कुरा होइन 66 सालको कुरा तपाईँको तत्कालीन परराष्ट्र मन्त्रीले दुईटा बेइमानी काम गर्नुभयो राकेश सुतसँग गएर एउटा जाने 183 थान नक्सा भारतीय नक्सा भारतले जाने जो बनाएर बसेको छ नेपालका मान्छेलाई पनि त्यसमा सिग्नेचर गराइएको छ नेपाल भारत सीमा क्षेत्रमा जहाँबाट चाहिँ तपाईँको चाहिँ तपाईँको जाने हजारौँको सङ्ख्यामा जाने तपाईँको लाखौँको जाने बिगाको सङ्ख्यामा जमिन मिचिएको छ त्यो मिचिएको जमिनलाई भारततिरै नै गाभ्ने गरेर एउटा तपाईँको नक्सामा सिग्नेचर गर्ने कमिटमेन्ट गरेर आउनुभयो दोस्रो चाहिँ भारतीय निजी कम्पनीलाई नेपालको एमआरपी भनेको त्यहाँ पनि तपाईँहरूको हस्ताक्षर हुन्छ त्यहाँ पनि हाम्रो आँखाको रेटिना हुन्छ त्यो सबै भारतीय चाहिँ कम्पनीलाई दिएपछि त उसको चाहिँ सुरक्षा निकायलाई दिइसकेपछि उसको सुरक्षा निकायले नेपालमा के गर्न सक्छ जे पनि गर्न सक्छ त्यस कारण आधुनिक युगमा के हो त भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ संसारभरिको युद्ध विभीषिका हेरिरहेका छौँ युद्धमा मानिसहरू कसरी चाहिँ तपाईँको टार्गेट गरेर मारिरहेका छन् त भन्दाखेरि यस्तै चिज हात लगाएर बुझ्नु भने कि यो गर्नुपर्छ भने त्यस कारण चाहिँ पहिलो कुरा त यो राष्ट्रिय परिचय पत्र नै काम छैन यो हामीलाई आवश्यक भएको विषय नै होइन यो कामलाई सिफ्ट गर्ने नाउँमा विदेशी कम्पनीलाई लिएर आउने जुन चारको तारतम्य मिलाइएको छ पहिला त यो प्रत्येक सिडिओ कार्यालयले बन्द गर्नु पऱ्यो अहिले चाहिँ राष्ट्रिय परिचय पत्र वितरण गर्ने बेला होइन नागरिकता छानबिन गर्ने बेला हो अहिले नागरिकता छानबिन गरेर को नागरिक को गैर नागरिक छानबिन गर्नुपर्ने बेलामा यो चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ जुन प्रपञ्च रचियो यो रामबहादुर थापा बादलको पालामा रचियो रामबहादुर थापा बादल त्यही मान्छे हो हुन त मेरो साथी हो म सँगसँगै काम गरेको साथी हो बुझ्नु भने कि तर जाने उहाँले पहिला 75 सालमा नागरिकता विधेयक लिएर आउनुभयो जो चरम राष्ट्रघाती थियो त्यो नागरिकता विधेयकको चरम विरोध भइसकेपछि त्यसको दुई वर्षपछि तपाईँको सर्कुलर जारी गरेर चाहिँ नागरिकता वितरण सुरुवात गर्नुभयो हेर्नुहोस् है सर्कुलर जारी गर्नुभयो
तपाईको गृह मन्त्रालयबाट डाइरेक्ट नागरिकता दिने गरेर दोस्रो तेस्रोमा गएर त्यो पनि सम्भव नभइसकेपछि अदालतमा हामी नै गएर लड्यौँ र त्यसलाई पनि बचाइयो बचाइसकेपछि अनि फेरि चाहिँ तपाईको चाहिँ केपी ओलीको चाहिँ सरकार ढल्लाका साथ तपाईको चाहिँ अध्यादेशबाट पुनः जारी गराउनु त्यो अध्यादेशको विरुद्ध पनि हामी गयौँ त्यसकारण राष्ट्रियताका यी तमाम सवालहरू आम जनताले कतिपय बुझ्न सक्दैनन् बुझ्नको लागि समय लाग्छ बुझ्नु भने कि उहाँहरू प्रशिक्षित हुनु पर्यो उहाँहरू राजनैतिक संस्कारबाट हुर्कनु पर्यो अनि त्यसपछि देशको मामला बुझ्नु पर्यो कतिपयले ऊ छोरीमा गएर तपाईँ हेर्नुहुन्छ भने त्यही छोरीको मान्छेलाई चाहिँ 70-105 बिघा जग्गा चाहिँ त्यही छोरीमा मिचिएको छ त्यहीँको मान्छेलाई थाहा छैन बुझ्नु भने कि त कसैले थाहा छैन भनेर नजरअन्दाज त गर्न सकिँदैन नि अब यसबाट आउने परिणाम के हो त भन्दाखेरि निजी कम्पनीले प्राप्त गरिसकेपछि निजी कम्पनी त फाइदामा हिँड्ने चिज हो बुझ्नु भएन कि यहाँ चाहिँ नेपालको चाहिँ नेपालको 16 करोड रुपियाँ बुझ्नु भएन कि नेपालमा जुन चन्द्र निघन्टु भन्ने छ अथवा त्यो मन्त्रालयमा त्यो चाहिँ तपाईँको आयुर्वेद विभागभित्र चन्द्र निघन्टु भन्ने छ चन्द्र शमशेरले 3 वर्ष लगाएर देशका सबै जडीबुटीहरूको आयुर्वेद विज्ञहरू लिएर चाहिँ तपाईँको सारा चाहिँ किताब लेखेर राखिदिनु भएको छ चन्द्र शमशेरले त्यो चन्द्र निघन्टु तपाईँको प्राप्त गर्नको लागि 16 करोड रुपियाँ चाहिँ लिएर आयो रामदेव बुझ्नु भएन कि तर पनि त त्यहाँ दिएन नि सम्पदा भन्ने कुरा त्यस्तो हुन्छ भोलि तपाईँको औँठाको छापसहित सम्पूर्ण कुरा विदेशी कम्पनीहरूले प्राप्त गरिसकेपछि त्यो तपाईँको नि जान्छ नि मेरो मात्रै जाँदैन रवि लामिछानेको नि जान्छ होला बुझ्नु भएन कि उहाँले नागरिकता लिनु भएको छ र राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भनेदेखि उहाँको पनि जान्छ भोलि चाहिँ नि अमुक विदेशी कम्पनीले ती चाहिँ संस्थाहरू जसले चाहिँ युद्धको खेती गरिरहेका छन् जसले नेपाललाई डोमिनेट गराउन चाहन्छन् र नेपाली जनतालाई चाहिँ उनीहरूको चाहिँ गुलाम र शिकार बनाउन चाहन्छन् उनीहरूको हातमा हाम्रो यो संवेदनशील सुरक्षाको मामला यो त राष्ट्रिय सुरक्षाको मामला हो यत्रो राष्ट्रिय सुरक्षाको मामला सेटिङको आधारमा त्यो पनि तपाईँको नेपालका जति कानुनहरू छन् खरिद बिक्री सम्बन्धी ऐनले विदेशी कम्पनीलाई दिन पऱ्यो भने 45 दिन भनेर भन्दो रहेछ हेर्नुहोस् है 45 दिनभित्र 3 वटा चाहिँ अनिवार्य रूपमा 3 आउनु पर्दो रहेछ तपाईँको चाहिँ 3 नआइकन चाहिँ 2 आयो अथवा एउटा आयो भने पुनर्सूचना गर्नुपर्ने पुनर्सूचना गर्दाखेरि फेरि 15 दिन दिनुपर्ने त्यो बेला पनि आएन भनेदेखि फेरि 7 दिनको सूचना दिने र बल्ल गर्नु पर्थ्यो बुझ्नु भने कि सम्पूर्ण कार्यविधि चेन्ज गरेर कसको हितको लागि गर्नुभयो उहाँले त्यो काम बुझ्नु भने कि के चितवनका 2 नम्बर क्षेत्रका जनताको हितको लागि गर्नुभयो त्यो काम म सोध्छु त्यहाँका जनमानस साथीहरूलाई बुझ्नु भने कि त्यहाँका साथीहरूलाई म सोध्न चाहन्छु उहाँले चाहिँ यत्रो ठुलो राष्ट्रिय अपराध कहाँबाट गर्नुभयो कुन हो कसको हितमा गर्नुभयो अब त्योभन्दा पहिलादेखि नै जबकि उहाँलाई ब्रिफिङ लिनको लागि मात्रै हप्तौँ लाग्छ कुनै पनि मन्त्रालय परिवर्तन भइसकेपछि 1 महिना त त्यो मन्त्रालयको ब्रिफिङ लिन्छ बुझ्नु भने कि ब्रिफिङ लिनु कहाँ छ कहाँ ब्रिफिङ छैन आएको तेस्रो दिनै चाहिँ तपाईँको यत्रो चाहिँ तपाईँको राष्ट्रिय चाहिँ सुरक्षाको मामलामा आघात पर्ने गरेर तपाईँको चाहिँ सिग्नेचर गर्नुहुन्छ भनेदेखि त्योसँग गाँसिएका मान्छे कति छन् उहाँले चाहिँ राज्यलाई सहयोग गर्नु पर्यो अब एकैछिन है त मैले कार्यक्रमको सुरुमै यहाँसँग जिज्ञासा राखेको थिएँ अब त्यही जिज्ञासा फेरि मैले दोहोऱ्याउँछु एकदमै सामान्य जनताले बुझ्ने गरी भनिदिनुहोस् होला ल जस्तो तपाईँले जो रवि लामिछानेलाई मैले केही भनेकै छैन जस्तो तपाईँले त्यति बेला गृहमन्त्री जसले यो सिग्नेचर गर्यो ठिक छ तपाईँले जो त्यति बेलाको गृहमन्त्री भनेको रवि लामिछाने होला उहाँलाई होला नभन्नु न भन्नु न रवि लामिछाने हो कि होइन त्यति बेलाको यो जुन राष्ट्रिय परिचय पत्र होइन त्यो त प्रधानमन्त्री गाँसिएको पनि हुनसक्छ त्यसले छ प्रधानमन्त्री गाँसिएको छ भने प्रधानमन्त्री राष्ट्रिय अपराधी हो बुझ्नु भयो नि कि त्यसमा जाने अरू नेताहरू गाँसिएका छन् ऊ राष्ट्रिय अपराधी हो तर त्यो रवि लामिछानेजीले राष्ट्रलाई देशलाई सहयोग गरेर यो मान्छेको निर्देशनमा मैले गरेँ मैले चाहिँ म चाहिँ जनतासँग क्षमा माग्छु र मैले चाहिँ कानुनी कठघारामा के बेहोर्नु पर्छ यो बेहोर्न म तयार छु तर चाहिँ नि
तपाईको यो यसको निर्देशनमा गरे भनेर भन्नु पर्यो कि आफ्नो विवेकले गरेया हो भनेदेखि तपाईको चाहिँ नि उहाँले आफू चाहिँ यो राष्ट्रिय अपराधमा के कसरी मुछे त्यो कुराको स्पष्ट जवाफ आउनु पर्यो वा जवाफ आ छैन मैले तपाईलाई सोधेको थिएँ एकदमै सामान्य जनताले बुझ्ने गरी भन्दिनुस् ल त्यो रवि लामिछानेले यो मामलामा के गल्ती गर्नुभयो र उहाँलाई पक्राउ गर्नुपर्छ भन्ने तपाईको कुरा एकदमै सामान्य जनताले बुझ्ने गरी के गर्नु तपाईलाई मैले अब चार पाँचवटा कुरा भन्छु तपाईलाई म सर बोल्नका लागि दिए अब ल तपाईको के हो त भन्दाखेरि पहिला त उहाँ पुसको 11 गते उहाँ मन्त्री हुनुभयो हैन 12 गते 11 गते जानुभयो 12 गते त कर्मचारीहरुसँग भेटघाट गर्नुभयो होला नि उहाँले बुझ्नु हुने के 13 गते उहाँले त्यसमा सिग्नेचर गरेको भन्ने सूचना बाहिर आयो बुझ्नु हुने के सिग्नेचरको संवेदनशीलता केमा सिग्नेचर गरेको त्यो पनि खुलाइदिनुस् अब राष्ट्रिय परिचय पत्रको ठेक्कापट्टा तपाईको जाने अमुक विदेशी कम्पनीलाई दिने त्यसको एजेन्ट यहाँ छ त्यो एजेन्टको प्रभावमा परेर त्यसले पनि कति उठाउँछ त भन्दाखेरि तीनवटा पैसा उठाउँदो रहेछ तपाई हिसाब गर्नु एउटा कमिसन बाबत 1.5 रुपैयाँ उठाउँदो रहेछ सुरुमा त्यसपछि एक व्यक्ति बाबत 3 रुपैयाँ उठाउँदो रहेछ 1.5-3 गर्दाखेरि 4.5 भयो अर्को पटक 6 रुपैयाँ उठाउँदो रहेछ गर्दाखेरि 4.5 र 6 10.5 रुपैयाँ 3 करोड नेपालीको 10.5 रुपैयाँको दरले कति उठायो त्यसले तपाई हिसाब गर्नु त्यसको हिस्सा भयो कि गएन म अहिले रवि लामिछानेले त्यसको हिस्सा खानुभयो म भन्दिनँ बुझ्नु भने के उहाँ भ्रष्टाचारी हो भन्नु परेन आम जनताले बुझ्ने कुरा भयो बुझ्नु भने के जब 10.5 रुपियाँ त्यो कम्पनीले 3 करोड भन्दा बढी जनतासँग तपाईको चाहिँ अझ 10 वर्षसम्म त त्यो भन्दा बढी जनसङ्ख्या हुन सक्छन् अब त्योसँग उठाउने पैसा कति हुन्छ तपाई हिसाब गर्नु त्यो अरबौँ रुपियाँ हुन्छ त्यो अरबौँ रुपियाँको चलखेलमा उहाँ कसरी गाँसिन पुग्नुभयो बुझ्नु भने के त्यो प्रधानमन्त्रीको नियतिले गाँसिन पुग्नुभयो कि अथवा अरू नेताको नियतिले गाँसिन पुग्नुभयो जबकि उहाँ त तपाईँको भर्खर गृह मन्त्रालयमा पाइलट टेक्नु भएको छ कि चाहिँ उहाँको सेटिङ बाहिर भएको हुनु पर्यो त्यो बाहिर नै सम्पूर्ण तालमेल भएर सेटिङ भएर गृह मन्त्रालय माग गरेको हुनु पर्यो त्यही कामको लागि र उहाँ त्यहाँ जानु पर्यो नत्र भनेदेखि प्रत्येक मन्त्रालयमा यी मेरा पनि साथीहरू गएका छन् अहिले दुईवटा मन्त्रालयमा उहाँहरू अहिले पनि ब्रिफिङ लिइरहनु भएको छ कुनै काममा हस्ताक्षर गर्नुभएको छैन अहिले पनि गएको 15 दिन भइसक्यो 15 दिनसम्म पनि उहाँ चाहिँ विभिन्न मन्त्रालय विभाग त्यहाँका जाने नीति नियमहरूको बारेमा ब्रिफिङ लिइरहनु भएको छ उहाँले त ब्रिफिङै लिनु भएन कसैसँग पनि ल्यायो चाहिँ नि तपाईँको जाने स्वार्थ सिग्नेचर गरेर पठाइदिनु भयो कार्यविधि नै चेन्ज भयो त्यो कार्यविधि अनुसार के हुनुपर्थ्यो त भन्दा यदि खरिद बिक्री गर्ने हो भने पनि नेपाली कम्पनी रहेछ भने 30 दिन विदेशी कम्पनी रहेछ भने 45 दिन त्यो पनि उहाँले मिच्नुभयो कार्यविधिद्वारा मिच्नुभयो अनि एक हप्ता तपाईँको जाने प्रत्येक ठेक्का दिनको लागि तिनवटा जाने तपाईँको ठेकेदार आउनै पर्छ त्यहाँ नआएको खण्डमा थप 15 दिन चाहिँ तपाईँको समय दिनुपर्छ त्यो पनि उहाँले दिनु भएन र 7 दिनभित्र एउटै ठेकेदारलाई 7 दिनभित्रमा पाउने गरेर उहाँले आफ्नो चाहिँ 12 गते 13 गते निक्लनु भयो गर्नुभयो अर्को महिनाको 12 गते 32 दिनमा त उहाँ गइहाल्नु भयो र त्यही कामको लागि मात्रै उहाँ गएको देखिन्छ क्या जब देशको संवेदनशील राष्ट्रिय सुरक्षामाथि आँच पुग्ने मामला आउँछ भने सम्पूर्ण नेपालीले बोल्ने कुरा हो यो तपाईँको जाने यो चितवनको 2 नम्बर क्षेत्रका मान्छेले मात्रै बोल्ने कुरा होइन यो साध्यभाइहरू भण्डारीले मात्रै बोल्ने कुरा होइन तपाईँले मात्रै बोल्ने कुरा होइन आज 3 करोड नेपालीले नै आफ्नो देशको सुरक्षा विदेशीहरूको हातमा आफ्नो व्यक्तिको सुरक्षा मेरो सन्तानको सुरक्षा मेरो भाइ बाल बच्चाहरूको सुरक्षा विदेशीहरूको हातमा जान्छ भनेदेखि त्योभन्दा गहिरो र संवेदनशील कुरा के हुन्छ बुझ्नु भने कि त्यस कारण चाहिँ तपाईँको चाहिँ कसले के भन्छ भन्ने कुरा होइन हामीले सत्य कुरा बोल्नुपर्छ सत्य कुरालाई स्थान दिनुपर्छ बुझ्नु भने कि अब त्यो उहाँको चुनाव होला बुझ्नु भने कि त्यो एउटा कुरा भयो तर उहाँले चुनाव उहाँ आफै चाहिँ मान्छे चाहिँ तपाईँको अस्ति ट्रम्प आफै गएर आत्मसमर्पण गरेर जाने आफ्नो बयान आफैले दियो नि त आफ्नो बयान आफै आएर दिए भइहाल्छ किन गिरफ्तार गर्नु पऱ्यो किन पक्राउ गर्नु पऱ्यो बुझ्नु भने कि अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ तपाईँले
तत्कालीन गृहमन्त्रीलाई किन पक्राउ गर्ने भन्ने सन्दर्भमा जे कुरा गर्नुभयो भने अन्तिममा जो यति बेला यो विषयको उठान गरिरहँदा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू जसले सामाजिक सञ्जालमा व्यापक त्यो आलोचना गरिरहेका छन् होइन विभिन्न उपमाहरू दिइरहेको अवस्था छ यो विषय उठान गर्ने व्यक्तिहरूलाई उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ पहिलो कुरा अन्तिममा भनौँ पहिला कुरा के भने हामी आम जनताका विचारहरूलाई सुन्नुपर्छ उहाँहरूको रायलाई सुन्नुपर्छ हामीले गल्ती गर्नु हुँदैन हामी आफूले गल्ती गऱ्यौँ भनेदेखि त्यसको कठघारामा जानलाई हामी तयार हुनुपर्छ बुझ्नु भने कि पहिलो कुरा त हामी राजनैतिक मान्छेहरूले त्यसरी सोच्नु पर्यो दोस्रो कुरा के हो भने चितवनको दुई नम्बरका जनताहरू अत्यन्त पीडित छन् निरीह छन् त्यो अघि नै भनिसक्यो निरीह र पीडित छन् त्यसले गर्दाखेरि एउटा नयाँ कोही चिज आयो भनेदेखि केही गरिदिन्छ कि भन्ने खालको आशामुखी छ बुझ्नु भने कि त्यो आशामा बाँचेका छन् तर उहाँले केही गर्नुहुन्न भन्ने कुरा त हामीलाई नै थाहा छ जनतालाई त थाहा छैन आम मान्छेलाई त थाहा छैन उहाँले जुन खालको क्रेज बनाउनु भएको छ त्यो क्रेजलाई धुलिसात गर्ने त उहाँभित्रै छन् मान्छे हामीले केही भन्नु पर्दैन ढाका प्रसाद उहाँहरूकै मान्छे हो होइन श्रम मन्त्री हिजोको उहाँकै मान्छे हो शिक्षा मन्त्री उहाँकै मान्छे हो बुझ्नु भने के अहिले उहाँलाई यो सबै काममा फसाउने मान्छे हामीले फसाउने मान्छे ल रवि लामिछाने निर्दोष हुनुहोला तर उहाँको हातबाट सिग्नेचर त भयो त होइन उहाँको हातबाट सिग्नेचर गिराइदिने मान्छेको हो त्यो राष्ट्रिय अपराधी हो बुझ्नु भने के त्यो राष्ट्रिय अपराधी हो जसले 3 करोड नेपालीको जनताको सुरक्षा विदेशीहरूको हातमा लगाएर दिन्छ र सबै भोलि नेपाली जनतालाई आतंककारी कुनै मुलुकले घोषणा गरेर त्यो प्राप्त गर्यो भने तपाईँ हामी सबै त्यसको मोहरीमा पर्छौँ आज जाने तपाईँको विभिन्न ठाउँमा ड्रोन हानेर जाने मान्छेहरू घर घरमा मारिरहेका छन् नि त हामीले देखिरहेका छौँ यो प्राप्त कसरी गर्छ त भन्दा यही प्रक्रियाबाट प्राप्त गर्ने हो बुझ्नु भने कि यसरी नै प्राप्त गर्ने हो यसरी नै यो प्रोजेक्ट नै मैला के लाग्यो भने यो राष्ट्रिय परिचय पत्रको प्रोजेक्ट नै हाम्रो प्रोजेक्ट होइन यो नेपालीहरूको प्रोजेक्ट होइन यो कुनै अमुक विदेशीहरूको प्रोजेक्ट हो जसले गर्दा रवि लामिछानेहरूलाई मन्त्री हुनुभन्दा पहिला नै तयारी गरियो त्यसमा सिग्नेचर गर्नको लागि बुझ्नु भने के नत्र भने महिना दिन त उहाँको जाने ब्रिफिङमै जान्थ्यो ब्रिफिङै लिनु भएको छैन त्यसमा होइन आयो अनि तलबाट आयो सिग्नेचर गरेर पठाइदिनु भयो बुझ्नु भने के अनि अर्को आयो सब तयारी गरे अनि एक हप्तामा जाने तपाईँको सारा ऐन कानुनलाई जाने तपाईँको पुरै च्याचुत गरेर जाने तपाईँको निर्णय गरेर एक हप्तालाई त्यही कम्पनीलाई दिनुभयो भनेपछि त्यो त एउटा बृहत् प्रोजेक्ट जाने जुन सेटिङको आधारमा पहिलादेखि नै भएको कर्तुत हो र त्यो पहिलाको गृहमन्त्रीले किन गरेनन् त्योभन्दा यो मामला मलाई लाग्छ यो रामबाबु थापा बादलको पालामा आएको हुनुपर्छ ऊ चरम राष्ट्रघाती थिए उनी बुझ्नु भने कि मैले अघि नै भने उनैको पालामा यो राष्ट्रिय परिचय पत्रको जाने तपाईँको सुरुवात गरिएको हो उनले नै तपाईँको पूर्वको जाने तपाईँको इलामबाट सुरु गरेका हुन् 75 सालमा 74 सालमा हो जस्तो मलाई लाग्छ बुझ्नु भने कि त्यो बेलादेखि तारतम्य मिलाउँदै मिलाउँदै विदेशीहरूले मिलाउँदै लिएर आएर अहिले आएर रवि लामिछानेलाई चाहिँ त्यसको चाहिँ अन्तिम शिकार बनाइएको छ अब रवि लामिछानेले आफू शिकार नहुनेको लागि कसको निर्देशनमा कसको प्रलोभनमा परेर कसको हित र उद्देश्य पुरा गर्नको लागि त्यत्रो एउटा चलखेलमा चाहिँ उहाँले चाहिँ हात हाल्नुभयो त्यसको जवाफ रवि लामिछानेले दिनुपर्छ त्यहाँका चितवनका जनतालाई पनि दिनुपर्छ हामी माग्छौँ त्यो कुरा र यहाँ आएर चाहिँ तपाईँको प्रशासनमा पनि आएर कानुनलाई पनि उहाँले दिनुपर्छ त्यसको जवाफ कानुनलाई दिएन भने कानुनले जे जे दायरा दिन्छ त्यो कुरा उहाँले भोग्नुपर्छ हेर्नुहोस् हुन्छ अब आजको लागि चाहिँ कुराकानी यति गरौँ अन्तिममा के भन्न चाहनुहुन्छ जस्तो अहिले यो कुराकानी गरिरहँदा तपाईँलाई यही कुराकानीका लागि सामाजिक सञ्जालमा व्यापक त्यो गाली पनि आइरह होला गाली गर्नुहोस् तर यो राम्रोसँग ध्यान दिएर सुन्नुहोस् हजुर ए होइन त कुरो मेरो कुरा के हो भन्दाखेरि यो यति संवेदनशील मामला छ हाम्रो हर नेपालीको सुरक्षा चाहिँ अब विदेशीहरूको हातमा गयो अब उनीहरूले हामीलाई बचाए हामी बाँच्यौँ उनीहरूले चाहिँ जुन दिन मार्छु भन्छन् त्यही दिन हामी मर्छौँ यस्तो खालको डकुमेन्ट्समा सही गर्दाखेरि पनि अब जाने तपाईँको नेपाली जनताले बुझ्दैनन् भने अब त्यसको लागि हामी केही गर्न सक्दैनौँ हामी नै त असफल भएको
कुरा भयो हैन नत्र भने दुई नम्बर क्षेत्रको जनताले जो पीडा भोगी बेहोरी रहेका छन् त्यहाँको विकास निर्माण सम्पूर्ण क्षेत्र चाहिँ नि अहिले पछाडी परेको कारणले गर्दाखेरि नयाँ मान्छेले केही गर्छ कि भनेर जाने जो आएको थियो त्यो पनि के भयो त भन्दा दुई नम्बर क्षेत्रका जनता चाहिँ तपाईको भुङ्रोमा ताईको माछा भुङ्रोमा परेर मर्ने हुन्छ नि हैन त्यो खालको एउटा परिस्थिति हामी सबैलाई निर्माण भएको छ तर हामीसँग प्रोजेक्ट छ हामीसँग चाहिँ हामी बृहत् चितवनको तर्फबाट हामीले निरन्तर काम गरिरहेका छौँ त्यसको लाभ दिइरहेका छौँ त्यो चाहिँ सरकारमा नि हामीले घचघचाइरहेका छौँ म सानो कुरा तपाईँलाई राख्न चाहन्छु कि तपाईँको जाने हामीले जाने जुटपानी क्षेत्रमा 2500 बिघामा नयाँ औद्योगिक केन्द्र खोल्ने भुटियामा जाने तपाईँको नयाँ जाने तपाईँको क्याम्पस कृषि क्याम्पस खोल्ने त्यसपछि चाहिँ तपाईँको जाने शक्तिखोरमा जाने नयाँ विद्युत गृह निर्माण गर्नको लागि हुक्दीबाट पानी लिएर जाने र जाने त्यो पानीले सिङ्गै चितवनलाई चाहिँ नि जलामय बनाउने सिङ्गो पहाडलाई चाहिँ दुईटा परियोजना एउटा चाहिँ तपाईँको 600 फिट 6000 फिटभन्दा तल फर्ने स्याउ र अर्को चाहिँ पिकानटको खेती चाइनिजहरूसँग मिलेर त्यो प्रोजेक्टलाई अगाडि लानको लागि हामीले विभिन्न खालले सर्वे गरिसकेका छौँ त्यहाँका जनताको लागि भनेदेखि हुक्दीबाट जाने तपाईँको सिराइचुली र शक्तिघरबाट सिराइचुलीमा लिएर गएर केबुल कार लिएर गएर पर्यटनको विकास गर्ने र माडी पहाड र चितवन खास गरेर जाने भरतपुरलाई एक ठाउँमा जोडेर सिङ्गै तिनैवटा क्षेत्रमा राम्रोसँग विकास निर्माणको आयामलाई अगाडि लिएर जानुपर्छ भनेर 66 सालदेखि हामीले बृहत् चितवन उपत्यका विकास सरकार समाजको तर्फबाट काम गरिरहेका छौँ हालाकि हामी कुनै प्रतिनिधित्व गरेर गएका छैनौँ तर हामीले आफ्नो कामलाई निरन्तरता दिइरहेका छौँ गरि नै रहेका छौँ र दुई नम्बर क्षेत्रमा भरतपुर हस्पिटललाई मेडिकल कलेजको रूपमा रूपान्तरित गर्ने र अर्को एउटा ट्रमा हस्पिटल खोल्नको लागि त्यहाँ हामी द्रुत कोसिस पनि गरिरहेछौँ त्यसकारण चाहिँ तपाईँको दुई नम्बर क्षेत्रका जनता तपाईँको जाने निरीह अहिले देखिए तापनि उनीहरूको भविष्य चाहिँ उज्जवल छ त्यो उज्जवल भविष्यको लागि रेखा कोर्ने काम पनि हामी गरिरहेका छौँ र राष्ट्रियताको मुद्दामा हामी कसैले कसैलाई छुट दिनु हुँदैन बुझ्नुभयो कि नागरिकता विधेयक तपाईँको जाने रामबहादुर थापा बादल मेरै साथीले लिएर आएको थियो तर त्यसलाई खारेज गर्नको लागि मै सडकमै किन गएँ त्यो साथी भनेर अङ्गालो हाल्ने र देश भन्ने कुरा अलग कुरा हो मुलुकको हित भने हामीले भविष्य लाखौँ पुस्ता हाम्रो आउँदैछन् उनीहरूको लागि देश सुरक्षित गर्नको लागि अहिले रविलजीले गरेको यो कामको हामीले विरोध गर्नै पर्छ र मलाई लाग्छ दुई नम्बर क्षेत्रका जनताले पनि विवेकी छन् उनीहरू न्यायपूर्ण आन्दोलनमा छन् भने उनीहरूले पनि विरोध गर्छन् र चाहिँ रविजीलाई चाहिँ यो यसका भित्र सबै तारतम्य मिलाउने विदेशी शक्तिको हो जसले हाम्रो देशको सम्पूर्ण नेपाली जनताको सुरक्षा आफ्नो हातमा लिन चाहन्छ र हामीलाई त्यसको चाहिँ तपाईँको एउटा लक्षित गरेर हामीलाई सिध्याउन चाहन्छ त्यसको विरुद्ध चितवनका जनता पनि उठ्नेछन् भन्ने मलाई लाग्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ धेरै धन्यवाद यो कुराकानी धन्यवाद